नमस्कार, आज हामी विद्युतीय शासनका विविध पक्षहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। विद्युतीय शासनका विविध पक्षहरूको बारेमा आउनुहोस्, यो चर्चा सुरुवात गरौँ। विद्युतीय शासनको बारेमा कुराकानी गर्दा सबैभन्दा पहिला विद्युतीय शासन भनेको के हो भन्नेबाट सुरुवात गर्नुपर्छ। विद्युतीय शासनमा दुईवटा प्रयोग शब्दहरू तपाईँले प्रयोग भएको देख्न सक्नुहुन्छ, विद्युतीय र शासन। शासन भनेको खासमा शासकीय प्रबन्ध, अर्थात् सरकारले जनताको आकाङ्क्षा र आवश्यकता परिपूर्ति गर्नको लागि जे जे काम गर्छ ती सबै शासन अन्तर्गत आउँछ। सामान्य अर्थमा यी शासनको अर्थ जनतालाई सेवा पुर्याउने, जनतालाई सार्वजनिक सेवा प्रवाह गर्ने अहिलेको अर्थमा हो भने खासमा शासनलाई शक्ति र स्रोतको परिचालन गर्ने विधि र पद्धति पनि भन्छ। जे भए पनि अब यसमा विद्युतीय भन्ने अर्को जुन शब्द प्रयोग भएको छ, यो विद्युतीय भन्ने शाब्दिक अर्थले चाहिँ इलेक्ट्रोनिक्स भन्ने जलाउँला, तर यहाँ चाहिँ हामीले विद्युतीयको अर्थ इलेक्ट्रोनिक्स भन्ने भन्दा पनि सूचना प्रविधिलाई बुझ्दछौँ। तर विद्युतीय शासन भनेको के हो भन्दा, यसलाई शासकीय प्रबन्धमा सूचना प्रविधिको समुचित उपयोग गर्नु नै विद्युतीय शासन हो भन्न सकिन्छ। अर्थात् शासकीय प्रबन्ध भनेको सेवा प्रवाह गर्ने, सार्वजनिक सेवा प्रवाह गर्ने, जनताको घर तैलोसम्म सेवा प्रवाह गर्ने, सरकारका क्रियाकलापहरू सञ्चालन गर्ने, सरकारले जे जे काम सम्पादन गर्छ, जनताको आवश्यकता र आकाङ्क्षा पुरा गर्नको लागि सरकारले जे जे काम दिएको हुन्छ, जे जे काम सञ्चालन गर्छ, जे जे काम गर्छ, ती सबै काममा सूचना प्रविधिको आइटीको म्याक्सिमम युटिलाइजेसन गर्ने अथवा सबैभन्दा धेरै विद्युतीय साधनको सूचना प्रविधिको प्रयोग गर्ने विधि पद्धति प्रक्रिया नै विद्युतीय शासन हो। त्यसैले यसलाई शासकीय प्रबन्धमा सूचना प्रविधिको समुचित उपयोग गर्नु नै विद्युतीय शासन हो भनेर सजिलै बुझ्न सकिन्छ। शासकीय प्रबन्ध भन्दा बित्तिकै धेरै विषयहरू समेटिन्छन्। जस्तै शासकीय प्रबन्धकै हामीले कुराकानी गर्ने बेलामा के भन्न सकिन्छ, यसलाई अर्को डिफिनेसन भन्दा सरकारले सम्पादन गर्ने कार्यहरू, सरकारले जे जे काम गर्छ सरकारले सम्पादन गर्ने कार्यहरू, ती कार्यहरूको चाहिँ सम्पादन गर्ने एउटा, अनि त्यस्तै गरी सरकारले प्रदान गर्ने जति पनि सेवाहरू हुन्छन् ती सेवाहरूको सञ्चालन गर्ने र व्यवस्थापन गर्ने पद्धति, जुन पद्धति केमा आधारित हुन्छ, विद्युतीय माध्यममा अर्थात् सूचना प्रविधिमा आधारित हुन्छ, त्यसलाई नै हामी विद्युतीय शासन भनी बुझ्नुपर्दछ। अर्थात् सरकारले सम्पादन गर्ने कार्यहरू, प्रदान गर्ने सेवाहरू विद्युतीय माध्यमबाट सम्पादन गर्ने, सञ्चालन र व्यवस्थापन गर्ने पद्धतिलाई नै विद्युतीय शासन भनी बुझ्नुपर्दछ। खासमा विद्युतीय शासन यो पुरानो शासन पद्धतिबाट एउटा रूपान्तरण पनि हो। यो कस्तो रूपान्तरण हो भने, विद्युतीय शासन आउनुभन्दा अगाडि जति पनि सरकारका अड्डा अदालतका कामहरू हुन्थे ती सबै कामहरू चाहिँ कागजमा गरिन्थे भने, विद्युतीय शासन आइसकेपछि हामीले के गर्यौँ त, विद्युतीय शासन भनेकै त्यो त्यस्तो विधि पद्धति र प्रक्रिया हो जहाँ सरकारका कामहरू चाहिँ सूचना प्रविधिको प्रयोगबाट गरिन्छ। त्यसले गर्दा यो विद्युतीय शासन पद्धतिलाई कागजरहित अड्डामा, लेस पेपर वर्क अर पेपर लेस अफिस बनाउने एउटा पद्धति हो, अथवा यसले विद्युतीय शासनले हाम्रो परम्परागत शासन प्रणालीलाई कागजरहित कार्यालय पेपर लेस अफिस वा लेस अफिस पेपर वर्क अफिसमा रूपान्तरण गर्दछ। र विद्युतीय शासनले खासमा विद्युतीय शासनको सुरुवात गर्नु पऱ्यो, किन विद्युतीय शासन आवश्यक पऱ्यो भन्दा, विद्युतीय शासन प्रणालीले नागरिकहरूलाई छिटो सेवा दिन्छ किनभने सूचना प्रविधिको सेवा छिटो छरितो हुन्छ। त्यस्तै गरी यसले तटस्थ सेवा दिन्छ र सेवा निष्पक्ष, यसले कसैको पक्ष अथवा विपक्ष लिँदैन, यो निष्पक्ष भएर सेवा प्रदान गर्छ र यसको सेवा प्रभावकारी हुन्छ र यसको सेवा पहुँच भएको ठाउँमा सहज रूपमा सेवा उपलब्ध हुन्छ। त्यसैले गर्दा सार्वजनिक सेवा प्रवाहमा विशेष गरी नागरिकहरूलाई सरकारले राज्यले सेवा प्रदान गर्दाखेरि ती सेवाहरूलाई तटस्थ बनाउन, छिटो छरितो बनाउन, निष्पक्ष बनाउन र प्रभावकारी बनाउनको लागि विद्युतीय शासनले वातावरण सृजना गरेको हुन्छ। त्यसै गरी यो विद्युतीय शासनले चाहिँ यो विद्युतीय शासन आउनुभन्दा अगाडि, विद्युतीय शासनको अवधारणा आउनुभन्दा अगाडि सरकार र जनताबीच, एउटा सरकार अर्को सरकारबीच अथवा सरकार र बिजनेसबीच वान टु वान रिलेसन हुँदैन्थ्यो, अथवा एकले अर्कासँग सजिलै सम्वाद गर्न सक्दैनथे। तर विद्युतीय शासनको विकास भइसकेपछि, अर्थात् सरकारका काम कार्यमा सूचना प्रविधिको प्रयोग हुन थालिसकेपछि, एक सरकार अर्को सरकारसँग सजिलै सम्वाद हुन सक्ने भयो, सरकार नागरिकसँग पनि सम्वाद हुन सक्ने भयो,
उदाहरणको लागि तपाईँले सरकारले गरेका कुनै पनि निर्णयको बारेमा सोसल मिडियामा अथवा सामाजिक सञ्जालमा उतिखेर हामी के देख्छौँ, प्रतिक्रिया देख्छौँ, र ती प्रतिक्रियाहरू सरकारले पनि उतिखेर पढ्न सक्छ भने सरकारले गरेका निर्णयहरू पनि उतिखेर कस्टमरमा अथवा सिटिजनहरू बिचको जानसक्छ। त्यसै गरी सरकारले बिजनेसम्यानहरूसँग निरीक्षकसँग पनि के गर्न सक्छ, वान टु वान टक गर्न सक्छ, दोहोरो संवादको वातावरणले सृजना गरेको छ। त्यसैले गर्दा वित्तीय शासनले सरकार र सरकार बिचको, सरकार र नागरिक बिचको, सरकार र व्यवसायी निषेध बिचको सम्बन्ध सरोकार सहकार्य सम्वाद बढाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। सम्बन्ध बढाउन, सरोकार बढाउन, सहकार्य र सम्वाद बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै गरी सूचना प्रविधिको क्षेत्रमा भएको द्रुततर विकासका उपलब्धिहरूबाट फाइदा उठाउँदै सार्वजनिक निकायबाट सेवाग्राहीलाई, जति पनि सार्वजनिक निकायबाट अदालतबाट हामीले सेवाग्राहीलाई सेवा प्रदान गर्छौँ, ती सेवाहरूलाई न्यूनतम श्रममा अथवा थोरै श्रम खर्च गरेर न्यूनतम समयमा न्यूनतम साधनको खर्च गरी अधिकाधिक प्रतिफल उपलब्ध गराउने काम गर्दछ। त्यसैले गर्दा विद्युतीय शासनको प्रमुख उद्देश्य भनेकै आम नागरिकहरूलाई उनीहरूले प्राप्त गर्ने सेवा सकेसम्म कम श्रममा, कम समयमा, कम साधन स्रोतको खर्चमा उनीहरूलाई बढी से बढी प्रतिफल उपलब्ध गराउने नै हो। त्यस्तै गरी यो विद्युतीय शासन प्रणालीको अर्को उद्देश्य अथवा यसले कस्तो भूमिका निर्वाह गर्दछ त भन्दाखेरि, विद्युतीय शासनले चाहिँ सरकारी कार्यप्रणालीको दक्षता क्षमता अभिवृद्धि गर्ने काम गर्दछ। सबै सरकारी कारोबारहरूलाई पारदर्शिता प्रवर्धन गर्छ यसले र भ्रष्टाचार नियन्त्रण गर्छ, किनभने विद्युतीय शासनको अवलम्बन गरिसकेपछि बिचौलियाहरूको प्रभाव कम हुन थाल्छ। कम्प्युटरले अथवा सूचना प्रविधिले गर्ने काममा बिचौलियाहरूको प्रवेश निषेध हुन्छ, निष्पक्ष हुन्छ यसको सेवा। त्यसले गर्दा नागरिक भ्रष्टाचार नियन्त्रण गर्न, नागरिकको सबलीकरण गर्न र शासनमा जनताको सहभागिता सुनिश्चित गर्न सबभन्दा इम्पोर्टेन्ट कुरा यो है, शासनमा जनताको सहभागिता सुनिश्चित गर्न। जस्तो अहिले प्रत्यक्ष लोकतन्त्रको जुन हामीले परिकल्पना गरेका हुन्छौँ, त्यो प्रत्यक्ष लोकतन्त्रको परिकल्पना विद्युतीय शासनले पूर्ति गरिदिएको छ। अघि पनि हामीले भन्यौँ, सरकार र नागरिक बिचको दोहोरो संवाद गर्न विद्युतीय शासनले सहयोग गरेको हुन्छ। भन्नुको मतलब सरकारले गरेका जति पनि निर्णयहरू हुन्छन् ती सजिलै जनतासम्म पुग्छन्, जनताले त्यसमा प्रतिक्रिया जनाउन सक्छन् र जनताको प्रतिक्रिया, जनताले सरकारले गरेका काम कारवाहीहरू रुचाएका छन् या छैनन् भन्ने कुरा सरकारले सजिलै थाहा पाउन सक्छ। त्यसै गरी सरकारले कस्तो निर्णय गरेको छ, सरकारका नीतिहरू के छन् भन्ने बारेमा पनि आम नागरिकहरूले अहिले सोसल मिडिया लगायतका विद्युतीय शासनका अवयवहरूको अध्ययन गरेर सजिलै प्राप्त गर्न सक्ने हुँदाखेरि यसले विद्युतीय शासनले सरकारको कार्यक्षमता बढाउन, नागरिक मैत्री शासनको विकास गर्न र त्यसै गरी नागरिकलाई शासनमा सहभागिता गराउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले के भन्न सकिन्छ, विद्युतीय शासन भनेको सिम्पल, यो भनेको कुनै पनि सरकारका सार्वजनिक निकायका सार्वजनिक कार्यालयहरूले अथवा सार्वजनिक निकायहरूले आफ्ना काम कारवाहीहरू गर्दा विद्युतीय माध्यमहरूको उपयोग गर्ने अर्थात् सूचना प्रविधिको उपयोग गर्ने विधि पद्धति प्रक्रिया नै विद्युतीय शासन हो। विद्युतीय शासनले जनतालाई सेवा प्रवाह गर्दा छिटो छरितो प्रभावकारी रूपमा सेवा प्रवाह गर्ने, सस्तो कम लागतमा कम समयमा सेवा प्रवाह गर्ने वातावरण सिर्जना गर्छ भने यसले सरकारले एक सरकार अर्को सरकारसँग, एक तहको सरकार अर्को तहको सरकारसँग, सरकारले निजी क्षेत्रसँग, सरकारले नागरिकसँग, नागरिकले सरकारसँग दोहोरो संवाद गर्ने वातावरण सिर्जना गरेको हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा, शासक विद्युतीय शासनले शासन प्रक्रियामा नागरिकहरूको संलग्नता र सहभागितालाई अभिवृद्धि गरेको छ। त्यसो भने यो विद्युतीय शासनको अवधारणा कहाँबाट सुरुवात भयो? सबैभन्दा पहिला विद्युतीय शासनको अवधारणा सन् 1993 अमेरिकाका तत्कालीन उपराष्ट्रपति अल गोरले यो शब्दको सबैभन्दा पहिला सुरुवात गरेका थिए। अल गोर तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टन रहेको बेलामा उपराष्ट्रपति थिए र उनले सबैभन्दा पहिला यो ई गभर्नेन्स भन्ने वर्डको सन् 1993 सुरुवात गरेका छन्। 93 यो शब्दको चाहिँ उनले प्रयोग गरेका थिए। र खासमा सन् 1998 अमेरिकामा नै तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले गभर्मेन्ट पेपर वर्क एलिमिनेसन एक्ट अर्थात् सरकारले पेपर वर्क जति पनि कागजी काम प्रक्रियाहरू हुन्छन् तिनीहरूलाई कम गर्ने, हटाउने एउटा ऐन ल्यायो, गभर्मेन्ट पेपर वर्क इलिमिनेसन एक्ट। त्यही एक्टबाट विद्युतीय शासनको औपचारिक रूपमा सुरुवात भएको मान्न सकिन्छ र त्यस पछाडि संसारभरि नै विद्युतीय शासनको चर्चा चुलियो भनिन्छ। अब नेपालको सन्दर्भमा हेर्ने हो भने हुन त 2028 साल विक्रम सम्बत 2028 सालमा नेपालमा जनगणनाको क्रममा सबैभन्दा पहिलोपल्ट कम्प्युटरको प्रयोग भएको मानिन्छ, तर विक्रम सम्बत 2037 सालमा स्थापना भएको राष्ट्रिय कम्प्युटर केन्द्र
जुन स्थापना भएको थियो विक्रम सम्वत 2037 सालमा, त्यसलाई विद्युतीय शासनको पहिलो पाइला, पहिलो खुड्किलो भनेर मान्न सकिन्छ। यसरी विद्युतीय शासनको अवधारणा अमेरिकाबाट सुरुवात भएको, शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति अल गोर थिए र 1998 तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले गभर्मेन्ट पेपर वर्क एलिमिनेसन एक्ट ल्याइसकेपछि यसको चर्चा सुरुवात भएको हो। अब विद्युतीय शासनको अवधारणा सँगसँगै हामीले जान्नुपर्ने अर्को विषय के त विद्युतीय शासनका पूर्वशर्तहरू। विद्युतीय शासन सुरुवात गर्न, विद्युतीय शासनलाई सञ्चालन गर्न त्यति सजिलो छैन। यसका केही पूर्वाधारहरू, पूर्वशर्त भनेको विद्युतीय शासनको सुरुवात गर्नुभन्दा अगाडि तयार गर्नुपर्ने केही पूर्वाधारहरू छन्। तिनीहरू बिना विद्युतीय शासनको सञ्चालन गर्न हामीले सक्दैनौँ। जस्तो सबैभन्दा पहिला विद्युतीय शासन, अघि पनि हामीले भन्यौँ, विद्युतीय शासन भनेको सरकारकी काम कारबाही र सरकारी सेवालाई जनतासम्म पुर्याउनको लागि अधिकाधिक सूचना प्रविधिको प्रयोग गर्नु मात्रै हो। त्यसैले यो सूचना प्रविधिको प्रयोग गरेर जनताको माझमा सेवा प्रवाह गर्नको लागि सबभन्दा पहिला हामीसँग नियमित विद्युत आपूर्ति हुनुपर्छ। नियमित विद्युत आपूर्ति नभएसम्म हामीले चाहिँ विद्युतीय शासनको परिकल्पना पनि गर्न सक्दैनौँ। त्यो सबैभन्दा पहिलो शर्त भनेको के हो? विद्युतीय, नियमित विद्युत आपूर्ति। त्यसै गरी त्यस पछाडि विद्युत आपूर्ति भएर मात्रै भएन, आइसिटीका अथवा सूचना प्रविधिका पूर्वाधारहरू, कम्प्युटर, इन्टरनेट, हार्डवेयर, सफ्टवेयरका जति पनि पूर्वाधारहरू छन्, ती पूर्वाधारहरू हुनु पऱ्यो। विद्युत भइसकेपछि ती पूर्वाधारहरू भएर मात्रै पनि भएन, ती पूर्वाधार त छन् तर त्यो पूर्वाधारलाई चलाउन सक्ने दक्ष जनशक्ति हामीसँग छैन भने पनि हामीले विद्युतीय शासनलाई सञ्चालन गर्न सक्दैनौँ। तर विद्युतीय शासनको अर्को पूर्व शर्त भनेको के हो त भन्दाखेरि आइसिटीमा पुख्त जनशक्ति चाहियो, होइन? विद्युत नियमित विद्युत आपूर्ति छ, आइसिटीका पूर्वाधारहरू पनि छन्, तर हामीसँग के छैन? आइसिटीमा पुख्त जनशक्ति छैन भने हामीले चाहिँ विद्युतीय शासनको परिकल्पना गर्न सक्दैनौँ। त्यसै गरी पुख्त जनशक्ति त छ, जानेको छ, तर काम गर्नको लागि तयार छैन। अर्थात् जसलाई हामी ई रेडिनेस, तत्परता भन्छौँ, विद्युतीय तत्परता छैन भने जान जानेको छ, मोबाइल बोक्छ, एप्सहरू डाउनलोड पनि गरेको छ, कसरी काम हुन्छ भन्ने पनि थाहा छ, तर त्यसलाई प्रयोग गर्न हिचकिचाउँछ, होइन? ई रेडिनेस नभएसम्म पनि विद्युतीय शासनको हामीले सुरुवात गर्न सक्दैनौँ। त्यसै गरी त्यो मात्रै होइन, विद्युतीय शासनको प्रति सुरुवात गर्नको लागि हामीलाई यी सबै पछाडि राजनीतिक र प्रशासनिक प्रतिबद्धता पनि आवश्यक हुन्छ। अर्थात् जबसम्म प्रशासनको उच्च तह र राजनीतिक नेतृत्वले विद्युतीय शासनको प्रयोग गर्नको लागि प्रतिबद्धता जाहेर गर्दैन, तबसम्म विद्युतीय शासनलाई हामीले प्रयोग गर्न सक्दैनौँ। यो विद्युतीय शासनका पूर्वशर्त जानिसकेपछि तपाईँहरूले धेरै कुरा सिक्न सक्नुहुन्छ। जस्तो तपाईँहरूलाई एउटा क्वेसन सोधेछ, विद्युतीय शासनका शासनमा नेपालको अवस्था कस्तो छ भने नेपालका समस्याहरू देखाउनु पऱ्यो। त्यो समस्या देखाउँदा तपाईँले यिनै पाँचवटा पोइन्टहरूलाई लेख्न सक्नुहुन्छ। जस्तो अहिलेसम्म पनि हामीसँग नियमित विद्युत आपूर्तिको ग्यारेन्टी गर्न सकेका छैनौँ, अवस्था छैन। हामीसँग आइसिटीका सूचना प्रविधिका पूर्वाधारहरू पर्याप्त छैनन्। पूर्वाधारहरू भएको ठाउँमा पनि हामीसँग आइसिटीमा पुख्त जनशक्ति को अभाव छ। र हामीले जति पनि विद्युतीय शासनकामा हामीले गरेका प्रगतिहरू छन् अथवा हामीसँग जुन सेवा सुविधा प्रदान गरेका छौँ, ती सेवा सुविधाको उपयोग गर्ने अथवा प्रयोग गर्ने जनशक्ति हामीसँग, जनसङ्ख्या तत्परता छैन। र अहिले पनि सूचना प्रविधिको प्रयोग गर्नको लागि राजनीतिक र प्रशासनिक प्रतिबद्धताको कमी छ। यसरी हामीले नेपालमा भएका समस्याहरू लेख्न सक्छौँ। त्यस्तै गरी तपाईँलाई सोध्न सक्छ कि विद्युतीय शासनको अभिवृद्धि गर्न, विद्युतीय शासनलाई नेपालमा प्रभावकारी गराउन के गर्नुपर्ला भन्यो भने पनि यिनै शब्दहरूबाट तपाईँले आन्सर बनाउन सक्नुहुन्छ। जस्तो सबैभन्दा पहिला त नियमित विद्युत आपूर्ति चाहियो, होइन? आइसिटीका पूर्वाधारहरू हुनु पऱ्यो, आइसिटीमा पुग्दा जनशक्ति हुनु पऱ्यो, त्यसपछि ई रेडिनेस बढेर जानु पऱ्यो, र राजनीतिक र प्रशासनिक प्रतिबद्धता भएमा मात्रै हामीले विद्युतीय शासनलाई उपयोग गर्न सक्छौँ र विद्युतीय शासनको लाभ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ कुनै पनि इक्जाममा सोध्यो भने। अब विद्युतीय शासन किन आवश्यक पर्यो? अब हाम्रो देशमा पनि विद्युतीय शासनका विभिन्न रूपहरू हामीले प्रयोग गर्दै आएका छौँ। जस्तो तपाईँले लोकसेवाको फर्म भर्दाखेरि अनलाइनमा फर्म भर्नुहुन्छ, ई सेवाको सर्भिस तपाईँले देख्नु भएको छ, सरकारले भन्सारमा 80 कुटा लगाएको छ। अहिले भर्खरै यो वर्षबाट बिसिटिएस रुहानी साथको अनुगमन गर्ने सिटिएस प्रणाली सुरुवात भएको छ। बजेटकोमा एलएमबिआइएस, हामी भन्छौँ एलएमबिआइएस सुरु भएको छ, टिएसए एकल खाता कोष प्रणाली, धेरै विद्युतीय शासनमा हामीले पनि धेरै फर्क मारिसकेका छौँ। खासमा विद्युतीय शासन किन चाहियो, विद्युतीय शासन किन भन्नेको क्वेसन हो। विद्युतीय शासनको उद्देश्य र आवश्यकता के हो त? सबभन्दा पहिला यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो फर लिन, सिन एन्ड क्लिन गभर्मेन्ट। लिन भनेको अर्थ दुब्लो पातलो भनेको होइन, छिटो छरितो सरकार,
पहिलो कारण चाहिँ सरकारलाई छिटो छरितो बनाउन, सरकारको कार्यबोझलाई कम गराउन, सरकारलाई छिटो छरितो बनाउनको लागि विद्युतीय शासन चाहियो। अर्को सिन भनेको जनताले देख्ने, अनुभूत गर्न सक्ने खालको, क्लिन भनेको स्वतः अघि हामीले पनि भन्यौँ, यसमा कागजको प्रयोग कम हुन्छ, हामी चाहिँ स्क्रिनमा बसेर काम गर्छौँ, त्यसले गर्दाखेरि यो गभर्मेन्टले के गर्न सहयोग गर्छ त तपाईँलाई कागजको कम प्रयोग गर्ने भनेको वातावरण जोगाउन र फोहोरहरू नभइकन क्लिन गभर्मेन्टको लागि पनि सपोर्ट गर्छ। यसको लागि हामीले के भन्न सक्छौँ त फर लिन सिन एन्ड क्लिन गभर्नेन्सको लागि विद्युतीय शासनको आवश्यक पर्छ। त्यस्तै गरी टु ट्रान्सफर फिजिकल सोसाइटी इन्टु ई सोसाइटी भनेको मतलब जुन अहिले हाम्रो भौतिक समाज छ त्यो समाजलाई विद्युतीय समाजमा अथवा जति पनि कामहरू भइरहेका छन् ती विद्युतीय सम्बन्धहरू काम गर्नको लागि हामी के गर्न सक्छौँ विद्युतीय शासनको आवश्यकता पर्छ। त्यस्तै गरी स्ट्रिट लेभल ब्युरोक्रासीलाई जुन सडकमा भएको स्टेट लेभल ब्युरोक्रासी भनेको अड्डा अदालत राखेर काम गर्ने जुन हाम्रो प्रवृत्ति छ त्यो प्रवृत्तिलाई रोकेर हामी चाहिँ स्क्रिन लेभल ब्युरोक्रासीमा जाने होइन टु इस्टाब्लिस स्क्रिन लेभल ब्युरोक्रासी। स्क्रिन लेभल ब्युरोक्रासी भनेको कम्प्युटरको स्क्रिनमा गएर सबै सेवा पाउनु, सेवा लिनको निमित्त तपाईँ अड्डा अदालतमा गएर लाइन लगाएर पालो पर्खेर बस्नुपर्ने अवस्थाको अन्त्य गर्ने र स्क्रिनमा कम्प्युटरको स्क्रिनमा जुनसुकै बेला जुनसुकै ठाउँमा तपाईँले सेवा लिन सक्ने बनाउने खासमा विद्युतीय शासनको प्रमुख उद्देश्य हो। योभन्दा अगाडि पनि हामीले यो सँगै हामीले के भनेर पढेका छौँ त प्रभावकारिता अभिवृद्धि गर्न, सरकारको कार्यक्षमता अभिवृद्धि गर्न, सरकारका कम साधन स्रोतमा को उपयोग गरेर जनतालाई छिटो छरितो निष्पक्ष सेवा प्रदान गर्न, शासनमा जनताको सहभागिता सुनिश्चित गर्न, सुशासन कायम गर्न, यावत कुराहरू तपाईँले यसमा जोडेर लेख्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने पक्कै पनि यो च्यानल सब्सक्राइब गर्न र कमेन्ट गर्नमा बिर्सिनु होला। हामी तपाईँको अपेक्षाअनुसार अरू पनि भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै, नमस्कार।